नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेब बन्ने जोखिम उच्च, नेपालमा पनि डेल्टाबाट प्रभावित बनिरहेको विज्ञको भनाइ। बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त संघर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा सुधारका लागि पहल गर्न प्रक्रिया नथालेसम्म चाबी नदिने। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, मृतकको संख्या 9000 नाघ्यो। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा हायस गाडीले पिकअप र मोटरसाइकललाई टक्कर दिँदा 3 जनाको मृत्यु, हायसका चालक र सहचालक पनि घाइते। धरान 10 नारायणचोक स्थित सैलाहाङ किराना पसल चोरीको आरोपमा 1 जना पक्राउ। मोरङको सुनवर्सी र खोटाङको रूपाकोट मजुवागढीमा 2 युवाले आफ्नै बाबुको हत्या आरोपमा 2 जना पक्राउ। अब खबर विस्तारमा। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेब बन्ने जोखिम उच्च रहेको विज्ञहरूले औँलाएका छन्। डेल्टा भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट हो। डेल्टा भेरिएन्टका केही संक्रमित देखिएपछि अस्ट्रेलियामा 2 साताका लागि बन्दाबन्दी गरिएको छ। अन्तर्राष्ट्रिय उडान मार्फत अस्ट्रेलिया भित्रिएका अहिलेसम्म 80 जना भन्दा बढीलाई डेल्टा भेरिएन्ट भेटिएको पुष्टि भएको छ। यता भारतमा डेल्टाकै कारण लाखौंको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार शनिबार बिहान भारतमा 48,698 संक्रमित देखिएका छन्। 10 वटा राज्य अहिले पनि उच्च जोखिममा रहेको जनाइएको छ। डेल्टा भेरिएन्ट सबैभन्दा सुरुमा बेलायतमा मध्य अप्रिलमा देखा परेको थियो। त्यसको 2 महिनापछि भारतमा देखा परेको हो। डेल्टालाई B16172 का रूपमा पनि चिनिन्छ। डेल्टालाई लिएर विश्व स्वास्थ्य संगठन WHO ले पनि सतर्क रहन चेतावनी दिएको छ। डेल्टा भेरिएन्टको प्रभाव नेपालमा पनि परेको छ। खुल्ला सीमा नाकाका कारण नेपालमा पनि डेल्टा भेरिएन्टका संक्रमितहरू दैनिक देखिन थालेको विदेशी सञ्चार माध्यमले उल्लेख गरेका छन्। डेल्टा विश्वको 85 वटा देशमा फैलिसकेको छ। यो भेरिएन्टको संक्रमण दर 60% रहेको बताइन्छ। शुक्रबारको पत्रकार सम्मेलनमा WHO का महानिर्देशक टेड्रोस गेब्रेयेससले डेल्टाको प्रभाव बढ्दै गएकाले गरिब देशहरूलाई खोप दिनका लागि आग्रह गर्नुभयो। नेपालमा पनि दैनिक 2000 भन्दा बढी संक्रमित पुष्टि भएका छन्। नेपाल पनि डेल्टा भेरिएन्टबाट प्रभावित बनेको छ। शनिबार मात्रै नेपालमा 30 जनाको मृत्यु भएको थियो भने 2016 जनामा संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 दिनदेखि आन्दोलनरत संयुक्त संघर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा लिँदै थप दबाव सिर्जना गरेका छन्। प्रतिष्ठानका अर्थोपेडिक चिकित्सक विष्णु पोखरेललाई उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले जेठ 30 गते स्पष्टीकरण सोधेपछि समिति असार 2 गतेदेखि आन्दोलित बनेको थियो। डाक्टर गिरीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र प्राध्यापक पद प्राप्त गरेको प्रमाणपत्र देखाउनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका थिए। डाक्टर पोखरेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बीपी प्रतिष्ठानको विषयमा जानकारी गराएको भन्दै डाक्टर गिरीले 3 दिनभित्र स्पष्टीकरण दिनुपर्ने भन्दै पत्रचार गर्नुभएको थियो। सोही पत्रचारपछि नै चिकित्सक विद्यार्थीहरूले समिति गठन गर्दै आन्दोलित बनेका थिए। समितिका अनुसार प्रतिष्ठानका शिक्षा अध्यक्ष, रजिस्ट्रार, अस्पताल निर्देशकले प्रयोग गर्दै आएको गाडीको चाबी नियन्त्रणमा लिएर दबाव सिर्जना गरेको थियो। समितिका पदम नेपालीका अनुसार प्रतिष्ठानको सेवा उपभोग गरेर प्रतिष्ठानलाई धराशयी हुँदा पनि मुखदर्शक बनेको भन्दै चाबी नियन्त्रणमा लिएको हो। उहाँले सांकेतिक रूपमा आफूहरूको विरोध रहेको बताउनुभयो।
प्रतिष्ठानलाई सुधार गर्नका लागि प्रतिबद्धता जनाए मात्रै चाबी फिर्ता लिने बताइएको छ। यसैबीच समितिमा आबद्ध रहेका सम्पूर्ण फ्याकल्टी, जुनियर रेजिडेन्ट, विद्यार्थी, कर्मचारी, नर्सहरू लगायत सम्पूर्ण स्वास्थ्य कर्मीको उपस्थितिमा आइतबार पनि बृहत प्रदर्शनी गरिएको छ। अब आन्दोलनको स्वरूप परिवर्तन गर्न लागि बताइएको छ। भोलिबाट रिले अनसन सुरु गरिने बताइएको छ। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै 34 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेको संख्या 9009 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 6000 जनाको PCR र एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना संक्रमण भएको छ भने 5,84,334 जना संक्रमण मुक्त बनेका छन्। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गका हायस गाडीले पिकअप र मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको ज्यान गएको छ। आइतबार करिब 8 बजे कोशी गाउँपालिका 8 नक्कु टोलमा ठक्कर दिएको थियो। प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका अनुसार थप 2 जना घाइते बनेका छन्। 3ख7224 नम्बरको हायस गाडीले पूर्वतर्फ आउँदै गरेको 6प4661 नम्बरको मोटरसाइकल र को 19368 नम्बरको पिकअपलाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक सप्तरी डाक्नेश्वरी नगरपालिका 5 का 28 वर्षीय उदय शाह, मोटरसाइकल पछाडि सवार मोरङ विराटनगर महानगरपालिका 9 का 45 वर्षीय रामप्रसाद शाह र पिकअप चालक विराटनगर 7 का 40 वर्षीय अक्षय कुमार गुप्ता गम्भीर घाइते भएका थिए। उनीहरूको जिल्ला अस्पताल इनरुवामा उपचारको क्रममा मृत्यु भएको हो। हायस चालक नुवाकोट विदुर नगरपालिका 13 का 35 वर्षीय विवश तामाङ र हायसका सहचालक 25 वर्षीय नारायण वत्सलको विराट नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको रामधुनी नगरपालिका 1 स्थित पूर्व पश्चिम राजमार्गमा नम्बर पहिचान नभएको प्र 302009 प 8414 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मोरङ हसनदहका 35 वर्षीय पूर्ण बहादुर कार्कीको निधन भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएकोमा उपचारको क्रममा निधन भएको हो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान 10 नारायणचोक स्थित शैलाहाङ किराना पसल चोरी भएको छ। बन्दाबन्दीका कारण बन्द गरिएको पसलको तालछाको नक्कली चाबी बनाई चोरी गरिएको पसलका सञ्चालक सन्तोष लिम्बुले जानकारी दिनुभयो। उहाँका अनुसार किराना पसलमा रहेका सामानहरू करिब 5,50,000 रुपैयाँ बराबरको सामग्री चोरी भएको छ। चोरीको आरोपमा प्रहरीले सामग्रीसहित झापा घर भई धरान 10 बस्दै आएका पंकज भट्टराईलाई पक्राउ गरेको छ। तर प्रहरीले अनुसन्धान भइरहेकाले थप कुरा भन्न नमिल्ने जनाएको छ। सञ्चालक लिम्बुका अनुसार आफूले असार 12 गते इलाका प्रहरी कार्यालयलाई सामग्री चोरी भएको भनी जानकारी गराएकोमा आज भट्टराईलाई पक्राउ गरिएको हो। भट्टराई सोही पसलको माथिल्लो तलामा बस्दै आएका थिए। उनी श्रीमतीसँग बस्दै आएका थिए। उनी धरान 6 को एक बोर्डिङ स्कुलमा पढाउँदै आएको सञ्चालक लिम्बुले बताउनुभयो। प्रहरीले उनको भाडाको घरबाट किराना पसलका सामग्री पनि बरामद गरेको छ। सञ्चालक लिम्बुले भट्टराई विरुद्ध किटानी जाहेरी दिनुभएको छ। यी प्रकार धरानका प्रहरी निरीक्षक हेमराज ओलीले एकजना पक्राउ भएको भए पनि अनुसन्धान भइरहेकाले थप कुरा अनुसन्धानपछि मात्रै भन्न सकिने बताउनुभयो। मोरङको सुनवर्षी र खोटाङको रूपाकोट मजुवा गढीमा छोराहरूले आफ्नै बाबुको हत्या गरेको पाइएको छ। मोरङको सुनवर्षी नगरपालिका 4 का 40 वर्षीय दयालु ताजपुरियाले ढुङ्गाले हानेर आफ्नै बाबु 68 वर्षीय तीनताल ताजपुरियाको हत्या गरेको मोरङ प्रहरीले जनाएको छ। मोरङका निमित्त प्रहरी प्रमुख डीएसपी मन्जिल मुकारुङका अनुसार घरायसी विवादमा दयालुले शनिबार बिहान सुतिरहेको ओछ्यानमा
पुगेर वृद्ध बुबालाई ढुङ्गाले हानेर गम्भीर घाइते बनाएका थिए। उनलाई विराटनगरको कोशी अस्पताल ल्याइएको भए पनि आर्थिक अवस्था कमजोर भएका कारण पुनः घरतिरै लिएर गएका थिए। सोही क्रममा आज बिहान 5:30 बजे मृत्यु भएको हो। त्यस्तै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाका 28 वर्षीय सुवर्ण राईले 72 वर्षीय बुबा चन्द्रबहादुर राईको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको प्रहरी टोलीले सुवर्णलाई सोही वडाको अल्छीढुङ्गाबाट पक्राउ गरेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरी र नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घ धरान उपमहानगर कमिटीले भोलि बिहान रक्तदान कार्यक्रम आयोजना गर्ने भएको छ। बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम हुने नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घ धरान उपमहानगर कमिटीका सचिव विवश चौहानले जानकारी दिनुभयो। त्यसै क्रममा राहत पनि वितरण गरिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। कोरोना भाइरसको नयाँ म्युटेन्ट डेल्टा तेस्रो वेब बन्ने जोखिम उच्च, नेपालमा पनि डेल्टाबाट प्रभावित बनिरहेको विज्ञको भनाइ। बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा सुधारका लागि पहल गर्न प्रक्रिया नथालेसम्म चाबी नदिने। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, मृतकको संख्या 9000 नाघ्यो। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा हायस गाडीले पिकअप र मोटरसाइकललाई टक्कर दिँदा 3 जनाको मृत्यु, हायसका चालक र सहचालक पनि घाइते। धरान 10 नारायणचोकी स्थित सैलाहाङ किराना पसल चोरीको आरोपमा 1 जना पक्राउ। मोरङको सुनवर्सी र खोटाङको रूपाकोट मजुवागढीमा 2 युवाले आफ्नै बाबुको हत्या आरोपमा 2 जना पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।